लामो समयदेखि स्थगित निर्वाचन गराउन सबै विद्यार्थी युनियन सहमत भएका छन्। निर्वाचनको प्रस्तावित मिति आगामी फागुन 12 गते तोकिएको छ। देशको पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा आज आयोजित छलफलमा 20 विद्यार्थी युनियनका नेताहरूले तोकिएको समय निर्वाचन गराउन सहमत भएका छन्। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरू युनियनको निर्वाचन द्विवार्षिक रूपमा गर्नुपर्छ भन्ने निर्णय गरेका छन्। तर सन् 2009 नियमित रूपमा निर्वाचन हुन सकेको छैन। पछिल्लो साल 28 मार्च 2017 विद्यार्थी युनियनको निर्वाचन भएको थियो।